Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. Be supposed to plus verb 1. Be supposed to plus root form. सुरुको फर्म verbको go, eat, play, write, tell, say जस्ता कुराहरू। अब यो be supposed to plus be1 धेरै प्रयोग भइरहन्छ। यो जान्ने भन्ने कसरी भन्दाखेरि be भनेको त is, am, are, was, were, be, been हरूलाई हामी be भन्छौं। अब यहाँ हेर्नुहोस् है be supposed to plus verb 1 you aren't यस्तो होला या नहोला भन्ने आशा गरिएको है you aren't supposed to speak Nepali in an English class तपाईहरुले अंग्रेजी क्लासमा नेपाली नबोल्नु होला भन्ने आशा गरिएको छ अंग्रेजी क्लासमा नेपाली बोल्नु हुन्न होला नि तपाईहरु मलाई त्यही आशा छ भने जस्तो जस्तो सेन्स पनि हो तपाईले आफैले बुझ्नुहोस् है बोल्नु नबोल्नु होस् भने जस्तै पनि हो यो You aren't supposed to speak Nepali in an English class भन्यो भने तपाईले अब इंग्लिश टु इंग्लिश बोलिरहनु पर्ने हुन्छ जस्तो तपाईलाई भनेको थियो ठ्याक्कै 5 बजे बस हिँड्छ भनेको थियो ढिलो भयो त्यो कुरा तपाईले अरूलाई सुनाउनु पर्यो भने The bus was supposed to leave at 5 sharp भनेको ठ्याक्कै sharp but it was late तर ढिलो भयो त्यो बस ढिलो मात्र हिँड्यो सपोज तपाई 5 बजे चढ्नलाई त 4:30 बजे नै हिँड्नु भयो थियो घरबाट 5:30 मा फोन गर्दाखेरि पनि अब गाडी चल्न लाग्यो हिँड्न लाग्यौ भन्नुहुन्छ अनि किन त्यति छिटो गएको त भन्दाखेरि The bus was supposed to leave at 5 sharp but it was late 5 बजे ठ्याक्कै हिँड्छ भनेको थियो हिँड्छ भनेको थियो हैन 5 बजे हिँड्छ भनेको आशा थियो तर ढिलो भयो अब नेपाली सहित हेर्नुहोस् तपाईहरुले अर्को सोमबारसम्ममा फी तिर्नुहुन्छ भन्ने आशा गरिएको छ यो आशा गरिएको पनि हो अर्को सोमबारसम्ममा फी तिर्नुहोस् भनेको पनि हो के एक किसिमले त्यसरी बुझ्नुपर्छ You are supposed to pay your fee by next Tuesday. You are supposed to pay your fee by next Tuesday. अनि बी भनेको खै त भन्दा ए हो बी अनि supposed to आयो अनि भगवानमा पे आयो हेर्नुहोस् त You are supposed to pay your fee by next Tuesday. Okay? Next. राम तिमीले ती साना बच्चाहरुलाई गाइड गर्छौ यसो पढाउँछौ ओर्छौ गाइड गर्छौ भन्ने आशा गरिएको छ है भन्नु पर्यो हेर्नु है Ram, you are supposed to guide the small children. Ram, you are supposed to guide the small children. राम तिमीले ती साना बच्चाहरुलाई गाइड गर्छौ भन्ने आशा गरिएको
छ। यो भाषा जान्यो भने पनि के हुन्छ? रामलाई ती बच्चाहरू गाइड गर्नलाई नै भनेको हो। तर राम गाइड द स्मल चिल्ड्रेन भन्नु भनेको अर्डर जस्तो भयो। राम प्लिज गाइड द स्मल चिल्ड्रेन, कृपया ती साना बच्चाहरूलाई गाइड गर्नुहोस् भनेको हो। यो पनि ठाडो अराको जस्तो भयो। तर राम भन्ने मान्छेलाई अलिक घुमाउरो पाराले भनेको हो। यो चाहिँ राम, यु आर सपोज टु गाइड द स्मल चिल्ड्रेन। राम, हजुरले ती साना बच्चाहरूलाई गाइड गर्नुहुन्छ भन्ने आशा गरिएको छ। ओके, जस्तो गाउँमा ल एउटा कार्यक्रम छ भने अब छिमेकीहरू आउँछन् सरसहयोग गर्नलाई। अब ल हरि श्यामहरूको एउटा ग्रुप छ। हरिको ग्रुपले चाहिँ अब ल यो गेट बनाउला भन्ने लागेको छ है हामीलाई। अब हरिहरूको ग्रुपले गेट सेट बनाउँछन् चट्ट भन्ने सोचिया छौँ। कसो के छ कोनी भन्नु पर्दा नि, हरि, your group is supposed to build the gate. हरि, तिम्रो ग्रुपले चाहिँ गेट बनाउला, तिमीहरूको समूहले गेट बनाउला भन्ने आश गरिएको छ है भन्दाखेरि अफ कोर्स वी विल डू, जरुर हामी गर्छौं भन्छ। गर्छ, त्यो हो नि त। यो चाहिँ बी सपोज टु को बारेमा कति बुझ्नुभयो? अब अर्को स्ट्रक्चर छ बी अबाउट टु प्लस B1। बी अबाउट टु प्लस B1। बी अबाउट टु प्लस B1 जस्तो इज अबाउट टु प्लस B1 भनेको हुन लाग्दैछ। He is about to eat his lunch. Please wait for 10 minutes. उहाँ खाना खान लाग्दै हुनुहुन्छ, कृपया 10 मिनेट पर्खिनुहोस्। He is about to eat his lunch. Please wait for 10 minutes. उहाँ खाना खान लाग्दै हुनुहुन्छ, कृपया 10 मिनेट पर्खिनुहोस्। इज अबाउट टु प्लस B1 भनेको डट हुन लाग्दैछ। ओके, हरी अप, द म्याच इज अबाउट टु बिगिन। द म्याच इज अबाउट टु बिगिन। छिटो गर, खेल सुरु हुन लाग्यो। द म्याच इज अबाउट टु बिगिन। ओके, सुरु हुनै लाग्यो। इज अबाउट टु प्लस B1। हुनै लाग्यो, हुन लाग्दैछ, हुनै लाग्दैछ भन्दा नि हुन्छ अझ। अनि वाज अबाउट टु प्लस B1 भनेको चाहिँ डट हुन लाग्दै थियो। डट हुन लाग्दै थियो। When they arrived, I was about to go out. When they arrived, I was about to go out. तिनीहरू आइपुग्दा म बाहिर जान लाग्दै थिएँ। म यसो गर्न लाग्दै थिएँ। I was about to go out. About to plus B1 हुन्छ है। अब अर्को खालको स्ट्रक्चर आयो। इज प्लस मिन टु प्लस verb1। डट को काम डट गर्नु त हो नि। डट को काम भनेकै डट गर्नु हो नि भन्छ नि। अ टिचर इज मिन टु टिच। शिक्षकको काम पढाउने हो नि त।
शिक्षकको कर्तव्य काम भनेकै पढाउने त हो नि A teacher is meant to teach okay अब हामी भन्छौं नि A teacher is meant to give us टिचरको काम हामीलाई दिने हो पनि भन्छन् अब तपाईले ल एउटा गधा छ डङ्की पाल्नु भएको छ गधाको काम भारी बोक्ने त हो नि भन्नु पर्यो भने A donkey is meant to carry loads त्यस्तो खालको के is meant to plus V1 next विद्यार्थीहरुको काम स्कुल जाने नै त हो नि स्कुल त जानुपर्छ विद्यार्थी भएपछि Students are meant to go to school Students are meant to go to school अब विद्यार्थीहरुको काम स्कुल जाने हो होमवर्क गर्ने हो प्र्याक्टिस गर्ने हो कामै त्यही हो Students are meant to go to school Students are meant to go to school and study स्कुल गएर पढ्ने त हो नि विद्यार्थीको काम यस्तो कुराहरु पनि सिक्दै गर्नुपर्छ है अब हुनै पर्यो नि हुनु नै पर्छ नि डट हुनै पर्यो नि भन्दा पनि इज मीन टु प्लस अब्जेक्ट नै लाग्छ क्या एउटै मिनिङले बाँध्न सकिँदैन यो ठूलो स्ट्रक्चर हो त्यसकारण धेरै मिनिङ बुझ्नुपर्छ इज प्लस मीन टु बी प्लस अब्जेक्ट डट त डट हुनु नै पर्छ नि A judge is meant to be impartial न्यायाधीश निष्पक्ष त हुनै पर्छ नि ओके न्यायाधीश त निष्पक्ष हुनै पर्छ नि भन्ने खालको क्या A judge is meant to be impartial A teacher is meant to be qualified शिक्षक योग्यता हुनै पर्यो नि are meant to have plus object डट सँग त डट हुनै पर्छ नि Doctors are meant to have good knowledge डाक्टरहरुसँग राम्रो ज्ञान त हुनै पर्छ नि Doctors are meant to have good knowledge. Okay? यसरी हामीले केही स्ट्रक्चर्सहरु अभ्यास गर्यौं र तपाईले सुरुदेखि अंग्रेजी सिक्ने इंग्लिश लर्निङ होम पनि हेर्नु होला अनि म चाहिँ अनलाइन सरसँग पढ्छु भन्ने इच्छा भयो भने यसदेखि तल दिएको एउटा फर्म छ अनलाइन क्लासको त्यो भर्नु होला थ्यांक्स फर वाचिङ इट सी यू नेक्स्ट टाइम बाय बाय